Hi guys, मच्छी बार खन नुआ को थे के अनि ऐना मेरे को तब मेरे कपल तो कस्तो राम्रो लागेको मलाई. Oh my god, so beautiful, I love it. कस्तो लाग्यो तपाईहरुलाई, राम्रो लाग्यो? मच्छी बार किन यस्तो राम्रो भएको, मेरो कपल कति राम्रो भएको, वाओ. जोक्स गरेको. आज चाहिँ हामी जाँदैछौँ डिनर गर्न. अब म हुन्छौँ रेडी, मामुले नानीलाई गर्दैछन् चाहिँ रेडी, मामु र ड्याडी होइन्छ रेडी. त्यसपछि हामी जान्छौँ डिनर गर्न. अब चाहिँ म हुन गएँ रेडी है त. म मेरो फाइनल लुक पनि आई विल सो यु गाइज. यो चाहिँ हो हाम्रो ड्रेस. मामुको यस्तो, पुक्कुको यस्तो. पुक्कु लुक सो ब्युटिफुल. अब चाहिँ हामी निक्लिन लाग्छौँ ड्याडी र हुन्छ. बुढोको र मेरो चाहिँ अलिअलि म्याचिङ म्याचिङ जस्तो. जहाँ निक्लिनु पर्यो नि, अब सबसे इम्पोर्टेन्ट चिज बोक्नु परिहाल्यो. गाइज, मैले चाहिँ पहिलोपल्ट मेरो ड्याडी मम्मी र छोरीलाई चाहिँ मैले आफ्नो कारमा आफै ड्राइभिङ गरेर चाहिँ लिएर हिँडिरहेको थिएँ कि. मलाई चाहिँ कस्तो प्राउड फिल भइरहेको थियो अनि कति खुसी पनि भइरहेको थियो कि यो गाडी म एक्लै चलाएर हिँडिरहँदा मेरो ड्याडी मम्मीलाई म कति धेरै मिस गर्थेँ. प्रत्येक मोमेन्टमा कास मेरो ड्याडीहरू भइदिए, मामुहरू भइदिए जस्तो लागिरहेको हुन्थ्यो होइन. तर आज चाहिँ फाइनल्ली मैले आफैले ड्याडी मम्मीलाई यसरी लिएर हिँड्न पाएँ. एकदमै धेरै खुसी लागेको छ. अनि मम्मीहरू पनि कति खुसी हुनुभयो. हुन्छ नि त, अब आफ्नो सन्तानले चाहिँ प्रगति गरे, आफ्नो सन्तानले यसरी लिएर हिँड्दा चाहिँ ड्याड मम्मीलाई पनि एकदमै प्राउड हुँदो रहेछ होइन. अनि ड्याड मम्मी पनि कति खुसी हुनुभयो. अनि एकदमै कस्तो भित्रैदेखि खुसी लाग्यो. कुरै कुरामा रेस्टुरेन्ट पनि आउन लागिसक्यो. यो चाहिँ हो नेपाली रेस्टुरेन्ट. अनि आज चाहिँ स्पेसल डिनर चाहिँ मेरो भाइको तर्फबाट. उसको चाहिँ हिजो बर्थडे थियो अनि दिदी पार्टी दिन्छु भन्दै थियो. अनि होइन भाइ, नजाऊँ भनेको मान्दै मानेर जानुपर्छ कि पर्छ पाऱ्यो, त्यही भएर पार्टी खान गएको. यो ढोकानेर भएको स्ट्याचुले चाहिँ म नेपालमै छु कि जस्तो फिल गरायो. सबैजना बहुत ध्यानले हेरिरहेको छन् मेनु, तर लास्टमा सबैले अर्डर गर्ने चाहिँ मोमो नै होला. हामीले चाहिँ आफ्आफ्नो इच्छाको अकर्डिङ खाना अर्डर गऱ्यौँ. मैले भाइले र ड्याडीले चाहिँ सी मोमो अर्डर गऱ्यौँ. मेरो बुढाले नान र चिकन करी अनि मेरो मामीले चाउमिन. खाना सबै एकदम नै टेस्टी थियो, एकदम इन्जोय गऱ्यौँ हामीले चाहिँ. त्यसपछि हामी चाहिँ सरासर घरतिर लाग्यौँ. हामी चाहिँ डिनर खाएर पनि घर आइसक्यौँ अनि आज चाहिँ एकदमै रमाइलो भयो. रमाइलो भन्दा पनि एकदमै फुडी इन्जोय गऱ्यौँ. त्यहाँपछि नानीले पनि दुःख दिन, सबभन्दा ठुलो कुरा. अब चाहिँ आइपुग्यौँ घर. अब म गर्छु ड्रेस चेन्ज, फेसवास, त्यसपछि चाहिँ सुत्छु. थ्याङ्क यू फर वाचिङ. गुड नाइट.